नमस्कार, विन्यूजमा स्वागत छ। म स्नेह नेपाली। समाचार सुरु गरौ मुख्य शीर्षकबाट। गुल्मी महोत्सवको चौथो दिनका कार्यक्रम सम्पन्न, मेला हेर्ने दर्शकको घुइचो। पोखरेल दोस्रो कार्यकालका लागि गाउँपालिका अध्यक्षको उम्मेद्वार, जनताले फेरि पनि आफूलाई विजयी बनाउनेमा विश्वस्त। मुलुकभर थप 22 जनामा कोरोना संक्रमण पुष्टि, 46 जना संक्रमित निको। र काजाकिस्तानसँग फराकिलो अन्तरले पराजित नेपाल, समूह चरणबाटै बाहिरियो। स्नेहा मोटर पार्ट्स एन्ड वासिङ सेन्टर, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तम्घास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। प्रोप्राइटर पशुपति पाण्डे, फोन नम्बर 98570-66853 र 98470-62853। स्नेहा मोटर पार्ट्स एन्ड वासिङ सेन्टर, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तम्घास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। चौथो गुल्मी महोत्सवको चौथो दिन पनि विभिन्न राष्ट्रिय तथा स्थानीय कलाकारहरूले प्रस्तुति दिएका थिए। महोत्सवले सिँगारिएको तम्घासको चिरिचुर, चौरभरी स्टल र महोत्सव अवलोकन गर्न आएका हजारौं दर्शक, महोत्सवमा देश विदेशमा ख्यातिप्राप्त चर्चित लोक तथा दोहोरी गायक बद्री पङ्गेनी, अञ्जली अधिकारी, खेमसुन चुरी, सुशीला गौतम, सिलु भट्टराई, अर्जुन कुवर, तिलक बस्नेत, अस्मी परियार, बसन्त लगायतको प्रस्तुति रहेको थियो। कृषि पर्यटन र उद्योगको व्यापार प्रबन्धन गर्न भन्दै गुल्मीमा चलेको चौथो गुल्मी महोत्सवको चौथो दिनको सांस्कृतिक कार्यक्रममा गायक बद्री पङ्गेनी र खेमसेन चुरीले दर्शकहरूलाई निकै रमाइलो गराएका थिए। गुल्मी उद्योग वाणिज्य संघ गुल्मीको आयोजनामा गुल्मी जिल्लाको सम्पन्नता र समृद्धिको निकास, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनमा आधारित व्यापारको विकास भन्ने नाराका साथ सुरु भएको महोत्सव 4 गतेसम्म चल्नेछ। धुर्कुट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल दोस्रो कार्यकालका लागि अध्यक्षको उम्मेद्वार हुनुभएको छ। नेकपा माओवादी केन्द्र गुल्मी गाउँ कमिटीको शनिबार बसेको बैठकले पोखरेललाई फेरि पनि गाउँपालिका अध्यक्षको उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको गाउँ कमिटी अध्यक्ष गोपाल कुँवरले जानकारी दिनुभयो। कार्य सम्पादन मूल्याङ्कनमा पोखरेलकै नेतृत्वमा लुम्बिनी प्रदेशमा पहिलो तथा नेपालमै तेस्रो स्थानमा आउन सफल भएको, अब्बल भौतिक संरचना निर्माण गरेको लगायतका विकास निर्माणका कामका कारण पोखरेललाई नै अध्यक्षको उम्मेद्वार बनाउने निर्णय गरिएको कुँवरको भनाइ छ। पोखरेलले कक्षा 9 पढ्दा नै तत्कालीन माओवादीको जनयुद्धमा सहभागी हुनुहुन्थ्यो। 2058 2061 अखिल क्रान्तिकारीको 2 कार्यकाल गुल्मी जिल्ला अध्यक्ष हुनुभएको थियो। हाल उहाँ पार्टीको लुम्बिनी प्रदेश कमिटीको सदस्य हुनुहुन्छ। 5 वर्षसम्म आफूले गरेको कामले गर्दा जनताले फेरि पनि आफूलाई विजय बनाउनेमा विश्वस्त रहेको पोखरेलको भनाइ छ। धुर्कोट गाउँपालिकामा काङ्ग्रेस र माओवादी केन्द्रबीच चुनावी तालमेल हुने भनेपछि अझैसम्म टुङ्गो लागेको छैन, जसका कारण माओवादी केन्द्रले अध्यक्षको उम्मेद्वार घोषणा गरिसकेको छ भने काङ्ग्रेस र एमाले अझै घोषणा गरेका छैनन्। अर्थमन्त्री जनार्दन शर्माले विदेशमा रहेका नागरिकबाट जति सक्दो धेरै रेमिट्यान्स भित्राउन र नेपाल घुम्न जानुपर्ने विषयमा प्रबन्धनात्मक कार्यक्रम गरी विदेशी पर्यटकको संख्या बढाउनका लागि पहल कदमी लिन विदेश स्थित नियोग प्रमुखलाई निर्देशन दिनुभएको छ।
दुई दर्जन भन्दा बढी राजदूत, कार्यवाहक राजदूत, महावाणिज्य दूत लगायत विभिन्न देशका नियोग प्रमुखहरूसँग आइतबार दिउँसो भर्चुअल बैठक गर्दै अर्थमन्त्री शर्माले विदेशी मुद्रा बढाउनु पर्ने र भुक्तानी सन्तुलन सकारात्मक बनाउनु पर्ने दबावमा सरकार रहेकाले सबै पक्ष मिलेर काम गर्नुपर्ने बताउनुभयो। हामीलाई यति बेला विदेशी मुद्राको संचित बढाउनु पर्ने दबाव छ, यसका लागि तपाईँहरूले विशेष भूमिका खेल्नुपर्छ, उहाँले भन्नुभयो। रेमिट्यान्सका माध्यमबाट पैसा पठाउन त्यहाँका नागरिकलाई नेपाल कोभिड-19 तङ्ग्रिसकेको सन्देश दिँदै पर्यटन प्रबन्धनका विभिन्न कार्यक्रम गरी धेरै भन्दा धेरै पर्यटक नेपाल आउने वातावरण सिर्जना गर्नुहोस्। चैत महिनामा 91 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको जानकारी दिँदै यतिमा मात्रै सन्तुष्टि नभई अझै वृद्धि गर्न सकिने खाँचो रहेको उहाँले बताउनुभयो। रेमिट्यान्स बढाउनका लागि विभिन्न प्याकेज ल्याउन लागेका छौँ। रेमिट गर्नेहरूलाई आइपिओ र एफपिओमा निश्चित प्रतिशत नै छुट्याएर लगानी गर्न दिनेसम्मका गृह कार्य भएका छन्, उहाँले भन्नुभयो। आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि सुझाव लिन नियोग प्रमुखसँग छलफल भएको थियो। यो छलफल परराष्ट्र मन्त्रालयमा गरिएको थियो। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौं। हामीसँग रंगीन जीवन बनाउनुहोस्, हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन, तम्घास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो, छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र HD भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इंगेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजा पाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची छेडहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन HD, रेसुङ्गा नगरपालिका 8 लाखुरी मञ्च, तम्घास गुल्मी। फोन नम्बर 98574-64-833, 98473-99-100 र 98475-23-026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। मुलुकभर पछिल्लो 24 घण्टामा थप 22 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,972 जनाको PCR परीक्षण गर्दा 22 जना र 1,172 जनाको एन्टिजेन परीक्षण गर्दा 0 जना गरी 22 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 46 जना निको भएका छन् भने हाल देशभर 568 जना सक्रिय संक्रमित रहेका छन्। जसमध्ये 544 जना होम आइसोलेसनमा रहेका छन् भने 24 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 11 जना ICU र 1 जना भेन्टिलेटरमा उपचाररत छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,000 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,074 जना संक्रमण मुक्त भएका छन्। यस्तै 10 वर्ष मुनिका 1 जना बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11-20 वर्ष उमेर समूहका कसैमा पनि कोरोना संक्रमित थपिएको छैन। AFC फुटसल एसियन कप छनौटमा नेपाल दोस्रो खेलमा ताजिकिस्तानसँग 11-1 पराजित भएको छ। ताजिकिस्तानसँग पराजित हुँदै नेपाल समूह चरणबाट बाहिरिएको हो। पहिलो हाफमा 1-1 बराबरीमा रोकिएको खेल ताजिकिस्तानले दोस्रो हाफ पूरै कब्जामा लिँदै फराकिलो जित हात पारेको हो। नेपालका लागि खेलको तेस्रो मिनटमा अदिल हमिदले गोल गर्दै अग्रता लिएका हुन्। खेलको राम्रो सुरुवात गरेको नेपालले दोस्रो हाफमा भने कुनै गोल गर्न सकेन। खेलको 22 औं मिनटमा क्रुल खड्काले हानेको बल बारमा लागेर फर्किएको हो। सोही बललाई मणिकुमार लामाले प्रहार गर्दा ताजिकिस्तानका गोल रक्षक अलिकुलोभले रोके। पहिलो खेलमा नेपालले आइतबार उज्बेकिस्तानसँग 5-1 हार बेहोरेको थियो। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मी महोत्सवको 4 दिनका कार्यक्रम सम्पन्न, मेला हेर्ने दर्शकको घुइचो। पोखरेल दोस्रो कार्यकालका लागि गाउँपालिका अध्यक्षको उम्मेद्वार, जनताले फेरि पनि आफूलाई विजयी बनाउनेमा विश्वस्त। मुलुकभर थप 22 जनामा कोरोना संक्रमण पुष्टि, 46 जना संक्रमित निको।
र काजाकिस्तानसँग फराकिलो अन्तरले पराजित नेपाल समूह चरणबाटै बाहिरियो। अहिलेलाई बिन्यू सकियो, अर्को न्यूजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त, नमस्ते।